आज फेरि घरमा मासु पाएको छ अरे क्या गाइजर. मासु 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 भात छ है छोडे गाइज. मासु मासु भात यहीँसम्म बाँच्न आइरहेछ मलाई. कुद केटा कुद कुद मासु. हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल. इट्स मी प्रकाश लामा एन्ड युआर वाचिङ माई भिडियो. यो अनि त्यसपछि आज चाहिँ मेरो आज एउटा मिसन छ. र यो मिसन भन्दा पनि आज यो भिडियो सुरु गर्नुभन्दा अगाडि जो पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि बेलाइकन बजाउन पनि नबिर्सनु होला. अनि आज चाहिँ के छ भने आज चाहिँ मेरो फर्स्ट मिसन छ जहाँ चाहिँ म एउटा औषधि पुऱ्याउन जाँदैछु क्या. औषधि चाहिँ के हो भन्ने कुरा अहिले तपाईँहरूले थाहा पाउनुहुन्छ होइन. अनि त्यही हो, अब गएर चट्ट अब एउटा मेरो फर्स्ट मिसन आजको डेली आज म के गर्छु भनेर. अनि आज एउटा स्पेसल कुरा छ के भने आज हाम्रो घरमा मासु छ, मासु मासु मासु. अनि त्यही भएर आज चाहिँ म चट्ट फर्स्ट मिसन कम्प्लिट गरेर आइहाल्छु, बनाउँदै होला. अनि त्यसपछि आएपछि खानुपर्छ है गाइज. स्टे ट्युन, पिस. ल गाइज, मेरो बाइक चाहिँ यहाँ पार्किङ छ होइन, मेरो घरको रुमको झ्याल चाहिँ त्यो माथि त्यहाँ एउटा अङ्कल बसिरहेछन्. आउँछ अहिले एकछिनमा. ऊ लोकन्थल जानला क्या. ए भइसक्यो खालि कचाडो. ए त्यो अर्को अर्को बोट अर्को थियो हो, अर्को भाँडा थियो. ए ल ल ल ठिक छ ठिक छ ल धन्यवाद. ल गाइस, अब मैले यहाँ चाहिँ खासमा त्यही हो औषधि पुऱ्याउन आएको. खासमा चाहिँ अलिकति अब बुझ्नेले बुझिसक्नुभयो होला, नबुझ्नेले अब बुझ्नेहरूले बुझाइदिनु होला है गाइस. अब मेरो काका यहाँ छ. हेलो, वेयर आर यु गोइङ, कहाँ उसमा भनेछ कहाँ. ल ल ल काकी के गर्दै खोइ दुईजना. ओ के गर्दैछ खाते, ठिक छ नि. यसो म आज डेली भ्लग हालिरहेको के गर्ने भनेर. आज बिहानको भ्लग मेरो यो के फ्री त हो नि. अनि ल जाउँ गाइज, अब औषधि पुऱ्याइहालेँ होइन, पैसा पनि लिइसकेँ औषधिको. अब चट्ट लाग्नु. यो चाहिँ मेरो काकाको होटेल, यो चाहिँ तामाङ खाजा घर है गाइज. चढर चढर. अब चट्ट कोटेश्वर जाने हो. आज फेरि घरमा मासु पाएको छ अरे क्या गाइजर. आज फेरि घरमा मासु पकाएको छ अरे. अब चट्ट लगाएर मासु भात खाइन्छ होइन. चट्ट लगाएर मासु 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 भात छ है छोडे गाइज. मासु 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 छ अरे गाइज हाम्रो घर आज पकाएको बिहान बिहान. मासु छ कहाँ ठोक्न आएको. मासु भात खानु पऱ्यो नि गएर. मासु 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 एट मासु मासु सट्ट लगाएर अब मासु भात यहीँसम्म बाँच्न आइरहेछ मलाई गाइज. घरको मासु होइन. चाबी निकालिदिएर क्या घोसडी. ट्राफिकहरू पनि औडा औडा हुन्छ क्या. त्यो जाममा बसेर अलिकति अगाडि गएको निकालिदिएर चाबी नै.
सबैलाई हतार छ सबैलाई एकछिन एकछिन मासु छ है घर मासु मासु छ गाइस मासु कहाँ राख्नु होला बाइक राखिदिन्छु कुद केटा कुद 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 मासु यो मासु गाइज मासु धन्यवाद छ